नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल आश्विन 23 गते आइतबार, इस्वीसम्म 2022 अक्टोबर 9 तारिक। यसै गरी आज आश्विन शुक्ल पूर्णिमा तिथि पनि परेको छ। दर्शकबिन सदा जस्तै आज पनि देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विशेष गरी पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले जनधनको क्षतिसँगै सडक अवरुद्ध बनाएको छ। देशभरि बाढी पहिरोको अवस्था कस्तो रहेको छ त पछिल्लो अपडेट, आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट सँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आजका मुख्य शीर्षकहरूबाट। पाल्पामा बाढी र पहिरोमा परि 3 जनाको मृत्यु, 4 जना घाइते। मुस्ताङमा वर्षा मार्फाको स्याउबारीमा पस्यो बाढी, सडक र पुलमा क्षति भई सेवा ठप्प। सडक अवरुद्ध हुँदा मुस्ताङ भ्रमणमा रहेका 100औं यात्रु 5 दिनदेखि अल्पत्र। पूर्व पश्चिम राजमार्ग लगायत दाङका सबै सडक एकतर्फी खुले। जुम्लामा बस्तीमा बाढी पस्ने डर भएपछि 11 घर परिवारलाई सुरक्षित ठाउँमा सारियो। एमालेसँग तालमेलका कारण सिट खोसिएपछि स्वतन्त्र उम्मेद्वार बन्ने खुशबु ओलीको घोषणा। रूपन्देही 1बाट स्वतन्त्र उम्मेदवारी दिने घनश्याम भुसालको तयारी। बाथरुममा चिप्लिएर एमालेका नेता बालकृष्ण ढुङ्गेलको मृत्यु। मोरङमा माओवादीले टुङ्गो लगायो उम्मेद्वार, प्रचण्डका ज्वाइँले पनि पाए टिकट। भक्तपुर 2मा महेश र दुर्लभ आमुने सामुने। आज 5 बजे भित्र प्रत्यक्ष तर्फको उम्मेदवारी दर्ता गर्न आयोगको निर्देशन, समय थप नहुने। मतदानको दिन यातायात पुरै निषेध नगरिने निर्वाचन आयोगको तयारी। निवर्तमान सभामुखले छाडे सरकारी निवास। यसै गरी चुनाव नलड्ने सभामुख सापकोटाको घोषणा। प्रतिनिधि सभाका लागि 48 दलका 2436 उम्मेद्वार समानुपातिकको बन्द सूचीमा। भागबण्डाको निर्णय नसचिए गठबन्धन तोड्ने सुर्खेतमा समाजवादीको चेतावनी। रापरपाले टुङ्गायो काठमाडौँका उम्मेद्वार। द्वारिकालाललाई माओवादीले दियो प्रदेशको टिकट। उम्मेदवारी मनोनयनका लागि एमाले अध्यक्ष ओली झापामा। भीम रावलले टिकट नपाएपछि एमाले अछाममा विद्रोह, 38 जनाले दिए सामूहिक राजीनामा। डडेलधुरामा नेकपा यसले बाँकी उम्मेदवारी दिने, देउवालाई भोट नहाल्ने चेतावनी। कैलालीको भजनीमा बाढीले 500 घर डुबानमा। काठमाडौँमा भालुले आक्रमण गर्दा 1 जना घाइते। अझै 2 दिनसम्म पानी पर्ने, मङ्गलबारदेखि मौसममा सुधार हुने मौसमविदको भनाई। आयल निगम मासिक 1.5 अर्ब रुपियाँ नाफामा, तर पनि भाउ घटाउने सुरसार छैन। चिसो सुरु भएसँगै अस्पतालमा डेङ्गीका बिरामीको संख्या घट्यो र डलरको भाउ 132 रुपियाँ नागो नेपाली रुपियाँ हालसम्मकै कमजोर। अब सुन्नुहोस् पुरा समाचार। पाल्पामा बाढी पहिरोमा परि 3 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। पूर्वी पाल्पाको निस्ती गाउँपालिका 1 अर्मलामा बसोबास गर्दै आएका 35 वर्षीय टकबहादुर बराई मगरको निस्ती 1 सारखदी खोलाले बगाउँदा मृत्यु भएको हो। रामपुर नगरपालिका 1बाट निस्तीको अर्मला जाँदै गर्दा खोला तर्ने क्रममा सारखदी खोलाले बगाउँदा उनी शुक्रबार बेपत्ता भएका थिए। उनको खोजबिनको क्रममा हिजो शनिबार दिउँसो खोलाको किनारमा सब भेटिएको पाल्पा प्रहरीले जानकारी दिएको छ। यसै रिब्दीकोट गाउँपालिका 5 नयाँ टोलबाट 4 रानीठाँटी जाने क्रममा बिहिबार 5 वर्षीय बालिका प्रिन्स पजभैयालाई मद्री खोलाले बगाउँदा मृत्यु भएको छ। सँगै रहेका 34 वर्षीय कविता पजभैया र 32 वर्षीय मीना राणालाई खोलाले बगाउँदै गर्दा स्थानीयले उद्धार गरेका थिए। मृतक बालिका कविता पजभैयाकी छोरी हुन्। खोलाले बगाउँदा घाइते भएकी राणाको तानसेनको लुम्बिनी मेडिकल कलेजमा उपचार भइरहेको छ। गत मङ्गलबारदेखिको निरन्तर परिरहेको अविरल वर्षाले मुस्ताङको जनजीवन प्रभावित बनेको छ। वर्षाले बेनी जोमसोम सडक खण्ड अन्तर्गत म्याग्दी र मुस्ताङ खण्डका दर्जनौं स्थानमा सडक अवरुद्ध भएको छ भने मुस्ताङ भ्रमणमा आएका पर्यटक 5 दिनदेखि होल्डिङ गर्दै बसेका छन्। कुनै बेला पानी नै नपर्ने भनेर चिनिने हिमाली जिल्ला मुस्ताङमा यसपटक भने दशैंको अघिल्लो दिनदेखि निरन्तर अविरल वर्षा भइरहेको छ। निरन्तरको वर्षाले स्थानीय समुदाय र मुस्ताङ भ्रमण गर्ने आन्तरिक तथा बाहिरी पर्यटकले
निकै शास्ति भोग्न बाध्य भएका छन्। वर्षसँगै आएको फारम खोला बाढीले मुस्ताङको मार्फाको फारमको करोडौं मूल्य बराबरको स्याउबारीमा ठूलो क्षति पुर्याएको छ। केन्द्रको सिर डी स्याउ ब्लकमा बाढी पस्दा स्याउबारी जलमग्न भई बगरमा परिणत भएको हो। यसै गरी मार्फाका स्थानीय गोपाल गौचनको करिब 25 रोपनी जग्गामा लगाइएको स्याउबारी खोलाले धार परिवर्तन गर्दा करोडौंको क्षति पुगेको छ भने स्याउबारी पुरै बगरमा परिणत भएको छ। पहिरोका कारण 2 दिनदेखि बन्द पूर्व पश्चिम राजमार्गको दाङखण्ड लगायत दाङका सबै सडक एकतर्फी खुलेका छन्। गढवा गाउँपालिका वडा नम्बर 1 कालाकाटमा भालुवाङ सडक खण्ड लमई घुराई सडक खण्ड अमलिया लमई सडक खण्ड भालुवाङदेखि प्युठान जोड्ने सडक खण्ड एकतर्फी सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। यस्तै शहीद मार्ग अन्तर्गत दाङको घुराईदेखि रोल्पाको होलेरी जोड्ने सडक खण्ड पनि सञ्चालन भएको छ। दाङको सदरमुकाम लमई प्रवेश गर्ने मुख्य सडक लमई घुराई सडक खण्ड पनि हिजो साँझ एकतर्फी रूपमा सञ्चालनमा आएको छ। सडक खण्डको ठाउँ ठाउँमा लेदो सहितको पहिरो झरेर 2 दिनदेखि सडक बन्द भएका थिए। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतको लामो प्रयासपछि पहिरो हटाइएको हो। बाढीको जोखिम भएपछि जुम्लाको तिला गाउँपालिका 3 कुडारीका 11 घर परिवारलाई अन्यत्र स्थानान्तरण गरिएको छ। कुडारी खोला बढेर बस्ती डुबाउने जोखिम देखिएपछि खोला नजिकका 11 घर परिवारलाई सुरक्षित ठाउँमा स्थानान्तरण गरिएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब निरीक्षक नरेन्द्र चन्दका अनुसार बाढीले बगाउने डर भएपछि उनीहरूलाई सुरक्षित ठाउँमा सारिएको हो। जुम्लाकै कनका सुन्दरी 5 मा घर भत्कँदा एकै परिवारका 5 जना र छिमेकी 2 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय जुम्लाले जनाएको छ। यसैगरी जिल्लाभर घर भत्किएका विभिन्न खबरहरू आइरहेका छन्। टेलिफोन नहुँदा जिल्लाभरको क्षति विवरण पूरा आउन नसकेको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार हिमा गाउँपालिका 5 का धनबहादुर साईको घर भत्किएको छ। यसैगरी गुठीचोर गाउँपालिका देपाल गाउँमा कमल सिंह खत्री र गोविन्द खत्रीको घर भत्किएर क्षति भएको छ। झापा 4 मा चुनाव लड्न भनेर रापरपा प्रवेश गरेकी पूर्व मिस टिन नेपाल खुशबु ओलीले तालमेलमा सो क्षेत्र नेकपा एमाले पाएपछि स्वतन्त्र उम्मेद्वार बन्ने घोषणा गरेकी छिन्। एमाले र रापरपा बीच भएको सहमति अनुसार झापा 3 मा अध्यक्ष राजेन्द्र लिङदेनलाई एमाले समर्थन गर्नेछ भने अन्य 2 प्रदेश सभा सिट पाउनेछ। बाँकी 4 प्रतिनिधि सभाका क्षेत्रमा रापरपाले एमालेलाई सघाउनेछ। झापा 4 मा उम्मेद्वार बन्ने भनेर खुशबुले अभियान चलाइरहेकी थिइन्। सो क्षेत्रमा यसअघि एमालेका एलपी लिम्बुले जितेका थिए र यसपटक पनि उनै उम्मेद्वार बन्ने भएका हुन्। खुशबुले एउटा युवा महिलालाई रोक्न चलखेल भएको र हेपिएको भन्दै सुरुमा भोट हाल्न नसक्ने बताएकी छिन्। उनले आफ्नो उम्मेदवारी झापा 4 मा कायमै रहेको र जनताको बीचमा आउन लागेको घोषणा गरेकी छिन्। उनले भनेकी छिन्, झापाको क्षेत्र नम्बर 4 मा आज पनि कायम नै छ, त्यही भएर जनताको बीचमा आउँदैछु। हजुरहरूको साथ चाहिएको छ, एकपटक मत बदल्नुस्। यो हरेक गठबन्धनलाई सबक सिकाऊ। मैले मेरो उम्मेदवारी फिर्ता लिनुपर्ने हो भने मलाई जवाब दिनुस्। हामी एमालेकी रापरपाको कार्यकर्ता, आफूले पार्टीको कारबाही सहन सक्ने तर आत्मसम्मानसँग सम्झौता सहन नसक्ने चेतावनी दिएकी छिन्। नेकपा एमाले परित्याग गरेका घनश्याम भुसालले रूपन्देही 1 बाट स्वतन्त्र उम्मेदवारी दिने तयारी गरेका छन्। उनी निकट स्रोतहरूका अनुसार भुसाललाई सो क्षेत्रमा सत्तारूढ 5 दलीय गठबन्धनले सघाउनेछ। भुसालले आफ्नो गृहनगर मणिग्राम समेत पर्ने रूपन्देही 1 बाट उम्मेदवारको दाबी गर्दै आएका छन्। भुसालले 2074 सालमा आम निर्वाचनमा पनि रूपन्देही 1 बाट टिकट मागे पनि पार्टी छविलाल विश्वकर्मालाई उम्मेदवार बनाएको थियो। यसपटक पनि एमालेले विश्वकर्मालाई नै उम्मेदवार बनाउने निर्णय गरेको छ। 2074 सालमा भुसाललाई एमालेले रूपन्देही 3 बाट उम्मेदवार बनाएको थियो। यसपटक भुसालको नाम रूपन्देही 1 र रूपन्देही 3 बाट सिफारिस भएको थियो। जिल्ला कमिटीले रूपन्देही 1 बाट सिफारिस गरे पनि प्रदेश कमिटीले छविलाल विश्वकर्माको नाम मात्रै सिफारिस गरेको थियो। भुसालको नाम रूपन्देही 3 केन्द्रबाट सिफारिस भएर आए पनि उक्त क्षेत्रमा एमालेले रापरपासँग तालमेल गर्ने निर्णय गरेपछि दीपक बोहरालाई छाडिदिएको छ। सत्तारूढ गठबन्धनमा रूपन्देही 1 नेकपा माओवादी केन्द्रको भागमा परेको छ। स्रोतका अनुसार नेकपा माओवादी केन्द्र भुसाललाई सघाउनका लागि सकारात्मक देखिएको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म हिजो शनिबार रातिसम्म भुसालले उम्मेदवारीको औपचारिक घोषणा गर्ने तयारी रहेको थियो।
नेकपा एमालेका नेता बालकृष्ण ढुङ्गेलको मृत्यु भएको छ। काँडाघारी स्थित उनी बस्दै आएको घरको बाथरुममा चिप्लिएर उनको मृत्यु भएको काठमाडौँ प्रहरी प्रमुख भरत बहादुर बोहराले जानकारी दिनुभएको छ। उनको मृत्यु भएको खबर पाउन साथ अनुसन्धानका लागि प्रहरी काँडाघारी उपस्थित भएको थियो। ओखलढुङ्गाका ढुङ्गेल 2064 सालमा तत्कालीन नेकपा माओवादीबाट सभासद भएका थिए। एमाले पोलिट ब्युरो सदस्य ढुङ्गेल नेकपा विभाजन भएपछि एमालेमै बसेका थिए। नेकपा माओवादी केन्द्रले मोरङमा उम्मेद्वारको टुङ्गो लगाएको छ। प्रतिनिधि सभातर्फ 2 र प्रदेश सभातर्फ 3 वटा क्षेत्र पाएको माओवादी केन्द्रले 5 जना उम्मेद्वारको टुङ्गो लगाएको छ। माओवादी केन्द्रबाट प्रतिनिधि सभातर्फ क्षेत्र नम्बर 4 बाट अमनलाल मोती र क्षेत्र नम्बर 5 बाट शिवकुमार मण्डलको एकल नाम सिफारिस भएको थियो। उनीहरू दुवैले सिफारिस भएको स्थानबाट टिकट पाएका हुन्। प्रदेश सभातर्फ मोरङको क्षेत्र नम्बर 1 को क बाट कुलप्रसाद साम्बा कुशल लिम्बुले टिकट पाएका छन्। उनी सोही क्षेत्रबाट निर्वाचित सांसद हुन्। क्षेत्र नम्बर 2 को क बाट माओवादी केन्द्र प्रदेश 1 कमिटी सचिव गणेश उप्रेतीले टिकट पाएका छन्। 2074 सालको निर्वाचनमा उनी सो क्षेत्रबाट पराजित भएका थिए। भक्तपुर 2 मा कांग्रेसले जिल्ला पार्टी सभापति दुर्लभ थापालाई टिकट दिएको छ। यो क्षेत्रका एमालेका युवा नेता महेश बस्नेत विरुद्ध पार्टी जिल्ला सभापति थापालाई नै उम्मेद्वारका लागि टिकट दिएको छ। यसअघि पार्टी केन्द्रीय सदस्य एवं मध्यपुर थिमीका पूर्व मेयर मदन कृष्ण श्रेष्ठको नाम यस क्षेत्रमा दाबी रहेको थियो। यो क्षेत्रमा मुख्य प्रतिस्पर्धी कांग्रेस र एमाले नै रहेको छ। पछिल्लो स्थानीय निकायको निर्वाचनमा पनि यो क्षेत्रमा कांग्रेस र एमाले बीच प्रतिस्पर्धा भएको थियो। यो क्षेत्रमा कांग्रेस र एमालेको जितमा नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी निर्णायक हुने देखिन्छ। तर नेपाल मजदुर किसान पार्टीले जितकै लागि सिद्धान्तहीन एकता नगर्ने भन्दै आएकोले उसको आफ्नै छुट्टै उम्मेद्वार हुने निश्चित रहेको छ। यस हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थन जता हुन्छ उसैको जित हुने विश्लेषण रहेको छ। यसअघिको प्रतिनिधि सभा निर्वाचनमा एमालेका महेश बस्नेतले भारी मतान्तरले जितेका थिए। उक्त बेला कांग्रेसले पूर्व सभामुख दमननाथ ढुङ्गानालाई टिकट दिएको थियो। त्यस बेला टुरिस्ट उम्मेद्वार उठाएको भन्दै कांग्रेस भित्र ठूलै आलोचना भएको थियो। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि आज हुने प्रत्यक्षतर्फको उम्मेदवारी दर्ताको काम निर्धारित समयभित्रै गर्न निर्वाचन आयोगले आग्रह गरेको छ। हिजो शनिबार आयोगले गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन कार्यक्रम परिवर्तन गर्न सुझाव आए पनि आयोगले पूर्व निर्धारित कार्यक्रममा परिमार्जन नगर्ने बताएका छन्। स्थानीय तहको निर्वाचन समानुपातिक तर्फको उम्मेदवारी दर्ताको लागि 2 दिनको समय दिए जस्तै प्रत्यक्षतर्फको उम्मेदवारी दर्ताका लागि पनि समय बढाउन माग गरे पनि आयोगले समय थप नगर्ने बताएका छन्। उनले भने असो 23 गते बिहान 10 बजेदेखि 5 बजेसम्म उम्मेदवारी दर्ता गरिसक्नु पर्नेछ। त्यसका लागि आयोगले आवश्यक संरचना सुरक्षा प्रणालीको गरिसकेको छ। सबै राजनीतिक दललाई सबै वर्ग जाति समेट्ने गरी समानुपातिक ढंगले उम्मेदवारी दर्ता गर्न निर्वाचन आयोगले आग्रह गरेको छ। विगतमा 2 दिन उम्मेदवारी दर्ता गर्ने समय दिँदा पनि दलहरू दोस्रो दिनको अन्तिम समयमा आएर उम्मेदवारी दर्ता गर्ने गरेको आयोगको अनुभव रहेको बताउँदै निर्वाचन कार्यक्रम सार्ने अवस्था नरहेको बताएका छन्। यसैगरी उनले उम्मेदवार चयन गर्दा समावेशी र समानुपातिकलाई ख्याल गर्न पनि आग्रह गरेका छन्। आयोगले जारी गरेको आचार संहितालाई पूर्ण रूपमा पालन राजनीतिक दलहरूलाई गर्न पनि आग्रह गरेका छन्। राजनीतिक दललाई आयोगबाट हुन सक्ने सहयोग पूर्ण रूपमा हुने पनि उनले बताए। उनले निर्वाचनको दिन व्यवस्थित ढंगबाट सार्वजनिक यातायातको साधन चलाउने समेत जानकारी दिएका छन्। निवर्तमान सभामुख अग्निप्रसाद सापकोटाले हिजोदेखि सरकारी निवास छोडेका छन्। मक्सिर 4 गते हुने प्रतिनिधि र प्रदेश सभाको निर्वाचनको मनोनयनको अघिल्लो दिन सभामुखले सरकारी निवास छोडेका छन्। सभामुखले सरकारी सेवा सुविधा छोडेर निजी निवासमा फर्किएको सभामुखका प्रेस विज्ञ श्रीधर नेउपानेले जानकारी दिएका हुन्। सभामुखको कार्यकालको विषयमा विवाद हुँदै आइरहेको थियो। उनले हिजो नै पत्रकार सम्मेलन गरेर आगामी निर्वाचनमा उम्मेद्वार नबन्ने समेत घोषणा गरेका छन्। 2064-2070 मा संविधान सभामा सिन्धुपाल्चोक 2 बाट प्रत्यक्ष निर्वाचित भएका उनी 2074 मा सिन्धुपाल्चोक 1 बाट सांसद चुनिएका थिए। यो पटक पनि उनी टिकटका आकांक्षी रहेका थिए। माओवादीले सापकोटासँगै माधव सापकोटाको नाम सिफारिस गरेको थियो। सत्ता गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेसका मोहन बहादुर बस्नेत पनि क्षेत्र नम्बर 1 कै टिकटका आकांक्षी रहेका थिए। सापकोटा र बस्नेतकै कारण सिन्धुपाल्चोकको टिकट बाँडफाँड सत्ता गठबन्धनका नेताहरूका लागि कठिन बनेको थियो। अहिले सिन्धुपाल्चोक 1 माओवादी
केन्द्र र 2 कांग्रेसको भागमा परेको छ। तर सापकोटाले चुनाव नलड्ने घोषणा गरेका छन्। बुधबार पत्रकार सम्मेलन गरी उनले भनेका छन् पार्टी सिन्धुपाल्चोक र खास गरी क्षेत्र नम्बर 1 का मतदाता तथा शुभचिन्तकहरूले पुनः प्रतिनिधिको भूमिका निर्वाह गरोस् भन्ने शुभेच्छा राख्नु भएकोमा धन्यवाद दिँदै आगामी 2079 मक्सिर 4 को प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नबन्ने निर्णय गरेको निवेदन गर्न चाहन्छु उनले भनेका छन्। कुनै पनि क्षेत्र आफ्नो दललाई भाग नपरेपछि सुर्खेतमा नेकपा एकीकृत समाजवादीले विद्रोहको चेतावनी दिएको छ। यदि गठबन्धनको शुक्रबारको निर्णय नसचिएको खण्डमा गठबन्धन तोड्ने र प्रतिनिधि सभाका 2 र प्रदेश सभाका 4वटै क्षेत्रमा स्वतन्त्र उम्मेदवारी दिने निर्णय समाजवादीले गरेको छ। गठबन्धनको निर्णय अनुसार 2वटै प्रतिनिधि सभा कांग्रेस र प्रदेश सभाका तर्फका 4 मध्ये 2 कांग्रेस र 2 माओवादीलाई मिलाएर समाजवादीलाई आउट गरिएको छ। समाजवादीले सुर्खेत क्षेत्र नम्बर 2 खमा दाबी गरेको थियो भने समाजवादीका जिल्ला अध्यक्ष मोहन बडुवालले उम्मेदवारी समेत घोषणा गरेर चुनाव प्रचारमा जुटिसकेका थिए। शुक्रबार साँझ जुन किसिमको भागबण्डाको निर्णय आएको छ, हिजो शनिबारको बैठकमा हामीले असहमति जारी गरेका छौं, अध्यक्ष बडुवालले भने। यसलाई सच्याउनको लागि केन्द्रमा अनुरोध समेत गरेका छौं। त्यसमा हामीले राजनीतिक पार्टीहरू बीचको शक्ति सन्तुलन नमिलेकाले सच्याउन भनेका छौं। यदि सच्याउन नसकिएको खण्डमा हाम्रो पार्टी केन्द्रलाई आफ्नो पार्टीको चुनाव चिन्हबाट चुनाव लड्नका लागि तत्काल टिकट उपलब्ध गराइदिनु हुन भनेर निर्णय गरेको पनि उनले जानकारी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँका 10 वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 20 प्रदेश सभा निर्वाचन क्षेत्रमा उम्मेद्वार टुङ्गो लगाएको छ। आज आइतबार संसदीय बोर्डले उम्मेद्वार टुङ्गो लगाएको एक नेताले जानकारी दिएका छन्, जस अनुसार प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा रविन्द्र मिश्र, 2 मा नवराज सिंह खडा, 3 मा गणेश गिरी, 4 मा ठाकुर मोहन श्रेष्ठ उम्मेद्वार बन्ने भएका छन्। उम्मेद्वारको टुङ्गो लगाए पनि मनोनयन फिर्ता लिने दिनसम्म तालमेल सम्भावना रहने एक नेताले जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रले एक सप्ताह अघि पार्टी प्रवेश गरेका इटहरी उपमहानगरपालिकाका पूर्व मेयर द्वारिकालाल चौधरीलाई प्रदेश सभा सदस्यको टिकट दिएको छ। सत्तारूढ गठबन्धनको भागबण्डामा सुनसरी क्षेत्र नम्बर 2 को क माओवादीले पाएको छ र त्यो क्षेत्रमा चौधरीलाई टिकट दिएको छ। नेकपा एमाले सुनसरीका पूर्व अध्यक्ष समेत रहेका चौधरी आइतबार मात्र माओवादीमा प्रवेश गरेका थिए। माओवादी केन्द्र प्रदेश कमिटिका अनुसार सुनसरीको प्रतिनिधि सभा तर्फको क्षेत्र नम्बर 1 मा मुक्साहाङ म्यानेम्बोलाई उम्मेद्वार बनाउने निर्णय भएको छ। सुनसरी 2 को खबाट चौधरीले टिकट पाउँदा क्षेत्र नम्बर 3 को खबाट सरस्वती पोखरेलले टिकट पाएकी छिन्। पोखरेल प्रदेश 1 को निवर्तमान उपसभामुख समेत रहेकी थिइन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली टिकट वितरण र विभिन्न दलसँग तालमेलको सहमति टुङ्ग्याएर गृह जिल्ला झापा आइपुगेका छन्। झापा क्षेत्र नम्बर 5 बाट उम्मेदवारी मनोनयन गर्न ओली झापा आइपुगेका हुन्। अध्यक्ष ओलीलाई उपाध्यक्ष सुभाष नेमाङ लगायतका नेताहरूले विमानस्थलमा स्वागत गरेका थिए। ओलीले आज आइतबार मध्याह्न 12:30 बजे निर्वाचन कार्यालयमा मनोनयन दर्ता गर्ने कार्यक्रम रहेको एमालेले जानकारी दिएको छ। नेकपा एमालेले नेता भीम रावललाई टिकट नदिएपछि एमाले अछाममा विद्रोह भएको छ। जिल्लाबाट एकल सिफारिस भए पनि पार्टीले प्रतिनिधि सभामा टिकट नदिएपछि एमाले अछाम जिल्ला कमिटी सचिवालयका 438 जनाले सामूहिक राजीनामा दिएका छन्। एमालेले रावलको ठाउँमा झपट बोहरालाई उम्मेद्वार बनाएको छ। सामूहिक राजीनामा दिने नेताहरूले बोहराको प्रमुख अतिथ्यतामा भाद्र 19 गते रावलको नाम एकल सिफारिस भएको जिकिर गरेको छ। उनको नाम एकल सिफारिस भए पनि केन्द्रबाट टिकट वितरण तल्लो कमिटीले गरेको सर्वसम्मत निर्णयको व्यवस्था गरिएको नेताहरूको भनाइरहेको छ। तल्लो कमिटीको निर्णय विपरीत नेता कार्यकर्ता र जनभावना विपरीत नेतृत्वले गरेको निर्णयको घोर आपत्ति जनाउँदै 38 जनाले सामूहिक राजीनामा दिएको बताएका छन्। एमाले जिल्ला अध्यक्ष चन्द्र बोहराले भने राजीनामाको विषयमा आधिकारिक जानकारी नभएको बताएका छन्। तपाईहरूले जस्तै मैले पनि सामाजिक सञ्जालबाट थाहा पाएको हुँ। उनले पार्टीमा आधिकारिक जानकारी नभएको बताएका छन्। पूर्व बिना विभागीय मन्त्री राजलाल यादव टिकट नपाएपछि जनता समाजवादी पार्टी जसपा परित्याग गरेका छन्। हिजो जसपा परित्याग गरेका नेता यादवले सिराहा क्षेत्र नम्बर 2-1 बाट स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेका छन्। टिकट नपाएपछि उनले पार्टी छाडेर स्वतन्त्र उम्मेदवारी दिने निर्णयमा पुगेको बुझिएको छ। यादव पहिलो संविधान सभा सदस्यमा तत्कालीन मधेसी जनअधिकार फोरमबाट सिराहा 1 बाट निर्वाचित भएका थिए। सोही बेला उनी बिना विभागीय मन्त्री पनि बनेका थिए। दोस्रो संविधान सभामा तत्कालीन
मधेसी जन अधिकार फोरम गणतान्त्रिक र 2074 मा संघीय समाजवादी फोरमबाट चुनाव लडे पनि उनी पराजित भएका थिए। उनले प्रतिनिधि सभा सदस्यमा क्षेत्र नम्बर 2 बाट स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेका शिव यादवसँग सहकार्य गरी चुनाव लड्ने बताएका छन्। सोही टिमबाट प्रदेश सभा क्षेत्र नम्बर 2 बाट योगेश सिंह उम्मेदवारी दिने पनि बताइएको छ। प्रधानमन्त्री तथा कांग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा नेकपा एकीकृत समाजवादीले भाग नपाएपछि बाँकी उम्मेदवारी दिने तयारी गरेको छ। एक प्रतिनिधि सभा रहेको डडेलधुरामा नेकपा यसले प्रदेश सभा 2 माग गरेको थियो। अघिल्लो पटक झिनो मतान्तरले कांग्रेस उम्मेदवार कर्ण मल्लसँग पराजित तत्कालीन एमाले जिल्ला अध्यक्ष डाक्टर तारादत्त जोशीको लागि प्रदेश सभा दाबी गरिएको थियो। अहिले उक्त क्षेत्र कांग्रेसको भागमा परेको छ, अर्को क्षेत्र माओवादी केन्द्रको भागमा परेको छ। आफ्नो सशक्त दाबी हुँदा पनि भाग नपरेपछि दुवै प्रदेश सभामा स्वतन्त्र उम्मेदवारी दिने तयारी भइरहेको जिल्ला अध्यक्ष कविन्द्र विष्टले जानकारी दिएका छन्। जिल्लामा हामी अब गठबन्धनमा छैनौं उनले भने। दुवै प्रदेश सभामा स्वतन्त्र उम्मेदवार खडा हुनुहुन्छ। प्रदेश 2 मा तारा जोशीलाई नै उम्मेदवार बनाउने निर्णय भएको पनि उनले सुनाएका छन्। अर्को क्षेत्रमा अन्य केही नेताहरू पनि छलफलमा रहेको उनको भनाइ छ। प्रतिनिधि सभातर्फ पनि स्वतन्त्र उम्मेदवार उठाउने नभए गठबन्धनको उम्मेदवारलाई मत नदिने उनले बताएका छन्। गोरखामा रुखमा झुन्डिएको अवस्थामा एकै परिवारका 3 जनाको शव फेला परेको छ। भीमसेन थापा गाउँपालिका वडा नम्बर 6 स्थित मेरिया टोलका 34 वर्षका हेमबहादुर राणा र उनका जुम्लिया छोराको शव झुन्डिएको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक केदार खनालले जानकारी दिएका छन्। 7 वर्षका 2 बालकको शव काब्रोको रुखमा फेला परेको छ भने बुवा हेमबहादुरको शव अर्कै रुखमा भेटिएको छ। घटनाको प्रकृति हेर्दा राणाले 2 छोरालाई रुखमा झुन्डाएर हत्या गरी आफूले आत्महत्या गरेको हुन सक्ने अनुमान गरिएको भनाइरहेको छ। 3वटै शवलाई पोस्टमार्टमका लागि सदरमुकाम ल्याइएको छ। बिहान स्थानीय बासिन्दाले रुखमा मान्छे झुन्डिएको देखेपछि घटनाका बारेमा जानकारी पाएको वडा अध्यक्ष रञ्जन रिमालले जानकारी दिएका छन्। गाउँलेका अनुसार मृतक राणा 1.5 महिना अघि मात्र श्रीमतीसँग सम्बन्ध विच्छेद गरेर बसेका थिए। बिहिबारदेखि परिरहेको अविरल वर्षाका कारण कैलालीको भजनी नगरपालिकामा 500 भन्दा बढी घर डुबानमा परेका छन्। भजनी नगरपालिका 2, 3, 7 र 8 का विभिन्न बस्तीमा बाढी पस्ता डुबान भएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी वेद प्रकाश जोशीले वडा नम्बर 2 को पल्टापुर, मोहनपुर र 3 घरुवा टोलका करिब 125 घरमा काँडा नदीको बाढी पसेपछि मानिसहरू विस्थापित भएको जानकारी दिएका छन्। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म अहिले उनीहरूलाई राष्ट्रिय माध्यमिक विद्यालय पाल्टापुरमा राखिएको छ। वडा नम्बर 7 सीबी टोलमा अन्दाजी 40 घरमा कान्द्रा नदीको बाढी पसेको छ, तर उनीहरू विस्थापित भएका छैनन्। डीएसपी जोशीका अनुसार पथरिया नदीको बाढीले भजनी नगरपालिका 8 को खल्ला टोल र पाण्डे टोल समेतका गरी 82 घर डुबानमा परेका छन्। उनीहरू अहिले हुलाकी सडक खण्डमा तिरपाल गाडेर बसिरहेका छन्। हिजो शनिबार आएको बाढीका कारण वडा नम्बर 8 कै करिब 250 घरधुरी विस्थापित भएका छन्। उनीहरू पनि हुलाकी सडकको किनारमा तिरपाल मुनि आश्रय लिएर बसिरहेका छन् भने भजनी नगरपालिका 3 का 85 घरधुरीमा बाढी पस्ता विस्थापित भएका करिब 300 जना समेत हुलाकी सडक खण्डको किनारमा तिरपाल गाडेर बसिरहेको प्रहरीले जानकारी दिएको छ। अविरल वर्षाले जिल्लामा डुबानको समस्या देखिए पनि अहिलेसम्म मानवीय क्षति भने नभएको प्रहरीले जानकारी दिएको छ। काठमाडौँमा जंगली भालुको आक्रमणबाट एक पुरुष घाइते भएका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी दिनेश मैनालीका अनुसार शंखरापुर नगरपालिका वडा नम्बर 8 घुमारी चोकका विमानथिङ भालुले टोकेर घाइते भएका छन्। सोही ठाउँको जंगलको बाटो हिँड्ने क्रममा विमानलाई हिजो शनिबार बिहान अन्दाजी 9 बजेतिर भालुले आक्रमण गरेको उनले जानकारी दिएका हुन्। भालुले टोकेर घाइते भएका 52 वर्षीय विमानको नेपाल मेडिकल कलेज जोरपाटीमा उपचार भइरहेको छ। उनको टाउको र बायाँ हातको पाखुरामा चोट लागेको एसपी मैनालीले जानकारी दिएका छन्। उनका अनुसार घाइते भएका विमानको बोल्न सक्ने अवस्था रहेको छैन। मनसुन न्यूनचापीय क्षेत्रको असरले नेपालमा गएको 6 दिनदेखि मौसम बदली र पानी परिरहेको छ। यही मौसमी प्रणालीका कारण अझै 2 दिन वर्षा हुने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका मौसमविद बिनु महर्जनका अनुसार मनसुन न्यूनचापीय क्षेत्रको असर कायमै रहेकाले केही दिन पानी पर्ने सम्भावना रहेको हो। आउँदो मंगलबारदेखि मौसम क्रमिक रूपमा सुधार हुनेछ उहाँले भन्नुभयो। अबको 2 दिनसम्म वर्षाको सम्भावना रहेको छ। पश्चिमी क्षेत्रमा बढी असर पर्ने
बढ्ने देखिएको छ। 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। नेपालमा मनसुन अझै सक्रिय रहेकाले पनि पानी परिरहे पनि विगतका दिनभन्दा कम असर पर्ने मौसमविद महर्जनले जानकारी दिनुभएको छ। अहिले नेपालमा मध्यपश्चिम बंगालको खाडी र आसपासमा रहेको न्यूनचापीय क्षेत्रको असर रहेको छ। प्रदेश 1 र मध्य प्रदेशमा आंशिकदेखि सामान्य बदली र बाँकी प्रदेशमा सामान्य बदली रहेको छ। नेपाल आयल निगम नाफामा पुगेको छ। अघिल्लो महिना केही नाफामा गएको निगमले यो महिना 1 अर्ब 60 करोड रुपियाँ नाफा कमाउने निगमका एक अधिकारीले जानकारी दिएका छन्। कोरोना महामारी, रुस युक्रेन युद्ध लगायतका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव बढ्दा नेपालमा पनि भाव बढेको थियो। भाव बढे पनि कम मूल्यमा बेच्नु परेको भन्दै निगमले निरन्तर घाटाको हिसाब किताब देखाइरहेको थियो। तर अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारल 87 अमेरिकी डलरमा झरेपछि निगमको मासिक नाफा 1 अर्ब 60 करोड रुपियाँ पुग्ने भएको हो। इन्डियन आयल कर्पोरेसनले अक्टोबरमा पठाएको मूल्यमा निगमलाई पेट्रोल लिटरमा 6 रुपियाँ 45 पैसा र डिजल लिटरमा 12 रुपियाँ नाफा हुनेछ। निगमले यही मूल्यमा इन्धन बेच्दा 15 दिनमै 80 करोड रुपियाँ नाफा कमाउनेछ। तर 1.5 वर्षमा निगमले 55 अर्ब रुपियाँ गुमेको दाबी गर्दै आएको छ। सञ्चित कोषको पैसा पनि सकिएको र 40 अर्ब रुपियाँ ऋणमा रहेकाले तत्कालै भाव घटाउन नसकिने निगमको तर्क रहेको छ। चिसो सुरु भएसँगै अस्पतालहरूमा डेङ्गीका बिरामीहरू कम हुँदै गएका छन्। काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा दशैं सुरु हुनु अघिको तुलनामा दशैं अवधिमा डेङ्गीका बिरामीहरू कम हुँदै गएको पाइएको छ। डेङ्गीको संक्रमण खास गरी एडिज प्रजातिको लामखुट्टेको टोकाइबाट हुने गर्दछ। दशैं अघिको तुलनामा अहिले बिरामीहरू पनि कम अस्पताल आइरहेको शुक्रराज ट्रपिकल तथा सरुवा अस्पतालका सूचना अधिकारी नवराज गौतमले जानकारी दिनुभएको छ। उहाँका अनुसार अहिले अस्पतालमा साधारण बेडमा 11 जना उपचाररत रहेका छन् भने 1 जना आइसियुमा उपचाररत रहेका छन्। यस्तै इमर्जेन्सीमा करिब 70 जना दैनिक जसो उपचारका लागि आइरहेको उहाँले जानकारी दिनु भएको छ। सूचना अधिकारी गौतमले अस्पतालमा अन्य सरुवा रोगका बिरामीहरू भने यस वर्ष विगतको तुलनामा कम रहेको बताउनु भएको छ। उहाँले दशैंको बेलामा अस्पतालले डेङ्गी बढ्ने अनुमान गरेर आवश्यक तयारी गरे पनि बिरामीहरू कम भएको जानकारी दिनु भएको छ। अमेरिकी डलरको भाउ 132 रुपियाँ नाघेको छ। नेपाल राष्ट्र बैंकले शुक्रबार र हिजो शनिबारका लागि अमेरिकी डलरको बिक्री दर मूल्य 132 रुपियाँ 2 तथा खरिद दर 131 रुपियाँ 42 पैसा तोकेको छ। यो हालसम्मकै उच्च हो। पछिल्ला 2 महिना यता डलर निरन्तर जसो उकालो लागिरहेको छ। सोही क्रममा शुक्रबार र शनिबार नयाँ रेकर्ड बनाएको छ। अमेरिकी डलरको भाउ निरन्तर रूपमा उकालो लागेपछि नेपाली मुद्रा नेहरू हालसम्मकै कमजोर बनेको छ। एक साता अघि दशैं बिदा सुरु हुनु अघि एक अमेरिकी डलरको बिक्री दर 131 रुपियाँ 41 पैसा रहेको थियो। त्यसअघि गत साउन 5 गते एक अमेरिकी डलरको विनिमय दर 128 रुपियाँ 29 पैसा पुगेको थियो। साउन 18 मा 126 रुपियाँ 25 पैसासम्म झरेको डलर त्यस यता फेरि उकालो लाग्न थालेको छ। पछिल्ला दिनहरूमा विश्व बजारमा डलरको माग बढिरहेकाले भाउ बढेको छ। डलरको भाउ बढेपछि भारूसँगै नेपाली मुद्रा कमजोर भएको जानकारहरूले बताएका छन्। नेहरू र भारू बीच स्थिर विनिमय दर रहेको छ। स्थिर विनिमय दरसँगै नेपालको कुल वैदेशिक व्यापारको ठूलो हिस्सा भारतमा निर्भर रहेको छ। यसकारण भारतको विनिमय दर घटबढ भएपछि नेहरू पनि प्रत्यक्ष प्रभावित हुने र अहिले पनि त्यही भएको बताइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।